Good Hello, evening, sir. good evening, Ganesh Sharma ji, सुवेश कुमार जी, अजय पौडेल जी, सन्तोष माझी जी, गणेश शर्मा जी, यहाँ हाम्रो सतीश थापा जी। ल सबैलाई मैले एकमुष्टै यहाँ चाहिँ अब सुरु गरेँ है भन्छु। अब आज हामी एउटा क्वेसन्स, गाह्रो क्वेसन्स, यसबाट तपाईँले धेरै नयाँ क्वेसन्सहरू पनि सिक्न पाउनुहुन्छ। त्यो क्वेसन्सलाई सर मैले यो के भन्छ सेयर गर्न पाउँछु होला नि है? न। अब एउटा क्वेसन्स मैले खोलेँ यहाँनिर चाहिँ। अब यो मोडलको क्वेसन्स हामी ठ्याक्कै गर्छौँ। ल, रिडिङ कम्प्रिहेन्सन क्वेसन्स। ओके, सेक्सन ए इङ्ग्लिस। ल, रिडिङ क्वेसन्स यो तपाईँको कति छ? 5 टु 10 मार्क्सको क्वेसन्सको ल आन्सर छ। अब 5वटा आन्सर दिनु पर्यो। सो रिडिङ कम्प्रिहेन्सन वाट यु हेभ टु डु, यु नो नथिङ, यु डोन्ट वरी। यो गाह्रो कुनै क्वेसन्स हुनै सक्दैन। Why did Gunas municipality face difficulty to distribute social security allowance for Raute? ल, अब यो धेरै केही काम गर्नै पर्दैन। यहाँनिर तपाईँले जब रिडिङ कम्प्रिहेन्सन भेट्नुहुन्छ नानी बाबुहरू, तपाईँले रिडिङ कम्प्रिहेन्सन भेट्ने बित्तिकै तपाईँसँग 3टा टेक्निक युज गर्नुपर्ने भयो। म यसलाई अलिकति तल ताने। ल, अब यसलाई म रेड मार्क्स लगाएर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हल्का म अलिकति सहज गर्न कोसिस गरेँ है। ल, नबुझेको ठाउँमा क्रस क्वेसन गर्नुहोस्, प्रति प्रश्न गर्न कोसिस गर्नुहोस् है। पहिलो कुरा, वाट आई हेभ टु डु इट स्क्यानिङ। ल, यो मेरो पहिलो पोर्सन हो। दिस इज वाट आई कल स्क्यानिङ। स्क्यानिङ भनेको के? अब यसलाई म अलिकति ठुलो बनाएँ। ओके, yes, so scanning, this is for reading comprehension. You अचुक रामबाण जस्तै हुन्छ। This is one of the best effective tools, you know. मलाई पुरै पाठ पढ्नु छैन, मलाई पुरै लेसन जानु छैन। 10 मार्क्सको क्वेसन, 1 क्वेसन इज इक्वल टु 1 मिनट, लेस देन 1 मिनट, मियरली 1 मिनट। 1 मिनटभन्दा बेसी तपाईँको टाइमै छैन मानौ भने अब तपाईँ कसरी जाने? कतिले त यो प्यासेज पढ्दा पढ्दै के भन्छ 5 मिनट बिताइदिनुहुन्छ। इट्स अफ युजलेस। 5वटा क्वेसन गरिन्छ त्यही टाइममा। सो फर दिस, number 1 process is called scanning. This is internationally recommended process. Yes, scanning. So scanning means what you'll have to find out that questions ma janos. Scanning means go to the questions. अब यो questions को why did गुराँस, यो why did लाई हटाइदिनुहोस्। अब तपाईसँग के आयो त सब्जेक्ट? यस, अब यो स्क्यानिङ गर्दाखेरि डब्लुएच वर्डको पछाडिपट्टि भेटेको जुन एक्जुलरी भर्ब हुन्छ, वाट एक्जुलरी भर्ब यु डु ह्याभ, यो दुईटैलाई उडाइदिने। इट्स अफ युजलेस। देन राइट आफ्टर द एक्जुलरी भर्ब्स, देन यु विल बी गेटिङ द सब्जेक्ट। लेडिज एन्ड जेन्टलमेन, यहाँदेखि सुइया यो सब्जेक्ट लिने, अब पाठमा जाने। देन यु विल ह्याभ टु गो टु द टेक्स्ट ओभर देयर, गो टु द टेक्स्ट। सिधै लाइन 1 पढ्ने, जस्ट एक्चुअली एउटा लाइन, गो टु द टेक्स्ट। ल, अब पाठमा जाने, ठ्याक्कै लाइन पक्रेर। दिस प्रोसेस इज कल्ड स्क्यानिङ। मेरो आन्सर कहाँदेखि कहाँसम्म छ भन्नु भनेको स्क्यानिङ गर्नु हो। ल, दिस इज नम्बर 1। सब्जेक्ट निकाल्ने। माई सब्जेक्ट इज गुराँस म्युनिसिपालिटी फेस्ड डिफिकल्टिज to distribute social security allowances to Raute. ल, अब यो क्वेसन्समा यो लाइन म ठ्याक्कै जान्छु। गुराँस म्युनिसिपालिटी, मेरो सब्जेक्ट भनेको गुराँस म्युनिसिपालिटी हो। देन आई विल ट्राई टु स्किम। सो दिस प्रोसेस इज कल्ड स्किमिङ। पोइन्ट नम्बर 2, स्किमिङ। अब बुझ्नका लागि त फेरि म त प्यासेजमै जानु पर्यो होला। सो प्यासेजमा पस्ने। गुराँस म्युनिसिपालिटिज फेस्ड। ल, पिपल्स रिप्रेजेन्टेटिभ गुराँस विलेज म्युनिसिपालिटी had its difficulties to distribute social allowances to the Raute. So nomadic means actually घुमन्ते. Nomadic means aborigine people. Nomadic means the people whose residence is not actually permanent. They keep on moving here to there.
अब कारण वाइ भनेको छ रिजन खोज्नु पर्यो नि त मैले हो त्यसलाई भन्छ स्किमिङ स्किमिङ मिन्स यु ट्राई टु अन्डरस्ट्यान्ड अब बुझ्न कोसिस गर्नुहोस् आन्सर चाहिँ के लेख्ने हो भनेको स्किमिङ भनेको चाहिँ आन्सर चाहिँ के लेख्ने हो वाइ भनेको रिजन हुन्छ रिजन भनेको कारण खुलाउनुहोस् त के कारण होला ल अब त्यो पढ्दै जाउँ ओके आहा कारण जहिले पनि बिकजको पछाडि हुन्छ ल अब यहाँ कारण खोज्नका लागि विद्यार्थी भाइ बहिनीहरूले सो द्याट एउटा अर्को बिकज नम्बर 2 यस अर्को बिकज भनेपछि बिकज अफ भइगयो यो पनि रिजन भयो बिकज अफ सरी यहाँ मेरो स्पेलिङ गल्ती भएछ सी बिकज अफ ओके बिकज अफ ओके फाइन बिकज अफ भन्यो अनि त्यस्तै अर्को द रिजन द्याट ओके यो त डाइरेक्टै भइगयो विद्यार्थीलाई मैले भन्नै परेन फर द रिजन द्याट भनेर यसरी कारण खोलेको हुन्छ यसको पछाडि ल अब लेडिज एन्ड जेन्टलमेन म ठ्याक्कै लाइनमा जाँदाखेरि बिकज अफ कता गयो यस बिकज अफ यहाँनिर मेरो आन्सर छ ए टु अनदर द यति पोर्सनलाई खोज्नु भनेको अब तपाईले अनि के गर्ने त त्यसपछि यो स्किमिङ गरिसकेपछि अब तपाईले रिड इन बिट्विन यसलाई भन्छ रिड इन बिट्विन अब पाठको लाइन पढ्नुहोस् भनेको रिड द लाइन ओभर देयर अक्षरश पुरै लाइन पढ्नुहोस् अब त्यसपछि तपाईको आन्सर यहाँनिर सुरु हुने भयो अब so what is your answer could you just actually give me the answer ladies and gentlemen ke hola the answer la tell me the answer please why did Gujarat municipalities face difficulties okay to distribute security allowances of राउटेलाई security allowance बाँड्नलाई भएको अप्ठ्यारो चाहिँ के हो Because of their अब because of their constant के move from one place to because of their constant movement के भन्छ र यसलाई because of their constant movement see ठ्याक्कै यसलाई तपाईले बहुत short time मा you will have to find out the answer because of their constant move from one place to another अब उसले आन्सर दिएको हो भने तपाईले यो वर्ड खोज्नु पर्यो कन्स्ट्यान्ट मुभ को मिनिङ खोज्नु पर्यो कन्स्ट्यान्ट मुभ मिन्स घुम्नु ठाउँ सर्नु एक ठाउँबाट अर्को ठाउँमा जानु सिनोनिम्स बाट पनि अप्सन देला तर तपाईले आन्सर लेख्दाखेरि चाहिँ यु विल हैव टु राइट डाउन द आन्सर्स अब कसरी आन्सर्स लेख्ने आन्सर लेख्दाखेरि आफूले लेख्नु पर्यो भने चाहिँ पहिला सब्जेक्टबाट सुरु गरौँ पुरै तपाईको स्किमिङ गरेको पोर्सन्स पुरै लेख्ने गुराँस म्युनिसिपालिटी फेस्ड डिफिकल्टी टु डिस्ट्रिब्युट सोशल सेक्युरिटी अलाउन्सेस टु राउटे अब बिकज अफ भनेर ए टु जेड लेख्ने या अलिकति मोडिफाई गर्ने सेन्स चाहिँ कतै बसोस् because of their regular movement from one place to another correct orko because they move constantly from one place to another correct because they have no permanent residence correct यसरी आन्सर खोज्न कोसिस गर्ने नानी बाबु र पुरै प्यासेज पढेर गर्छु भन्ने काम नगर्ने एन्ड हु आर राउटे पिपल डेमोग्राफिकली ल डेमोग्राफिकली भनेको पपुलेसनका आधारमा राउटे भनेको को हो यस को हो राउटे भनेको अब राउटेको एक्जाम्पल सरी डेफिनेसन कहाँनेर छ त राउटेको डेफिनेसन यहाँनेर छ राउटे कमा ए the nomadic indigenous peoples of Nepal yes so nomadic indigenous people of Nepal nomadic means घुमन्ते
indigenous means very, just actually from the beginning. आदिवासी अथवा त्यहाँका रैथाने भनेको नेपालको आदिवासी है, र नोम्याडिक भनेको कसैको ठेगाना नभएको। नोम्याडिक भनेको घुमन्ते, घुमफिर गरी हिँड्ने, यस्तो जातलाई के भनिन्छ? राउटे भनिन्छ। खैर यो प्यासेज पुरानो प्यासेज हो। आचेल बोली राउटे means just actually they are some of the राउटे students I've seen as a doctor. Yes, देखा छु MBBS पढ्दै गरेको कोही राउटे students actually are managers, सानोतिनो ठाउँमा म्यानेजमेन्टको काम पनि गरिरहेको छ। At least they have been uplifted. Okay, and where are they moved? ल, where have they moved? They have moved from one jungle to another, from one place to another. Yes, in the city area nobody gives them the just actually the privilege, so they move to the jungle and keep on moving like wild animals, जंगली जानवर जस्तो. So they have moved from one jungle to another, from one place to another. I mean they moved aimlessly for their food, shelter, food and shelter. वासस्थान सहज होस्, सेल्टर बस्ने ठाउँ र प्लस खानाको खोजीमा जन्मार जस्तो उनीहरू हिँडिरहेको हुन्छ अहिलेको 21औं शताब्दीमा पनि। So see, this is the way. Now is there any problem, ladies and gentlemen? तपाईलाई मैले तीनटा प्रोसेस दिए, यो प्रोसेसबाट सबै रिडिङ कम्प्रिहेन्सन गर्न सक्नुहुन्छ। फेरि तपाईले हाउ मेनी पर्सन्स वर इन्भल्भ इन डिस्ट्रिब्युसन अफ सोशल सेक्युरिटी अलायन्स, यो हाउ मेनी भनेको त संख्या दिएकै छ नि, लेख्न पो हुनु पर्यो त। हाउ मेनी पिपल, हाउ मेनी, कति सहभागिता थियो त्यहाँनेर? यस, हाउ मेनी पिपल? Yes, let's find it. Alliance, the officials at that time, just actually somewhere I faced the number over there. Yes, यहाँनेर तपाईले नम्बर खोज्दै जानुभयो भने you can find out how many people were involved in distributing. Okay, see, one of the municipality mayor and then the other peoples are as well. See, so these are the peoples. यो आन्सर खासै धेरै गाह्रो भएन, खासै गाह्रो भएन। How many people were involved in distribution of social security allowance and what was the timing of distribution? It was Dasai. It was Dasai, mayor and his team were involved in distributing the social security allowances. Okay, see, mention the population of Raute to get the allowance in Jamire. So you can find it out. This is supporting the idea, detailed questions. तपाईको answer त्यही छ. And then where Guras village, okay, where is Guras village municipality? Who is the chief of it? So it is nearby Surkhet, okay, and the chief is Mr. Oli. Yes, finished. कहाँ समस्या छ खोइ? तपाईलाई टेक्निक चाहिँ थाहा हुनुपर्छ नानी बाबुहरु. So copy the technique, scanning, skimming, read in between and finally answer. यो चारवटा फर्मुला लगाएर कुनै पनि आन्सर गर्न सकिन्छ without any problem. यो त कुनै गाह्रो होइन. आइएल्स को त कस्तो गाह्रो त यही फर्मुलाबाट निक्लिन्छ आन्सर. तर पुरै पाठ पढ्न थालियो भने चाहिँ समयले भ्याउँदैन. त्यो भएर be tactful over there, scanning, skimming, and then actually find out why questions, okay, how many, okay, what, okay, and read in between the line. line खोज्ने, line मेरो आन्सर कहाँ हुन सक्छ ठ्याक्कै line खोज्ने, त्यसपछि आन्सर लेख्ने. So this is more actually reading comprehension. 5 questions, 10 marks. Problem can be solved. Any questions? Hello? Hello? Any questions? No, sir. No questions at all. Now formula is ready. Scanning. What do you mean by scanning? तपाईले स्क्यानिङ भनेर के बुझ्नुभयो? स्क्यानिङ भनेको के हो? क्वेशनमा भएको लाइन चाहिँ कहाँ छ पाठमा त्यो खोज्नु भनेको स्क्यानिङ हो. अरु पाठसँग मलाई कुनै मतलब छैन.
आई विल सिम्पली गो टु द क्वेसनमा दिएको लाइन कहाँ भेट्छु। अब भेट्नका लागि मैले पहिला सब्जेक्ट किटान गर्नु पर्यो नि त। विच इज माई सब्जेक्ट? वाइ डिड गुराँस म्युनिसिप्यालिटी। सो गुराँस म्युनिसिप्यालिटी कुन चाहिँ लाइनमा छ त्यही खोजे भइगयो त। सो अत्तालिएर अन्य सिस्टमेटिकल्ली आन्सर आउँछ। सो कन्फिडेन्टली यु क्यान राइट आन्सर। यु विल हेभ नो प्रब्लम एट अल। यसमा तपाईँलाई कुनै समस्या हुनेवाला छैन। कोसिस गरेर त हेर्नुहोस्, सर्ट प्यासेज भनेर टाइप गर्नुहोस् गुगलमा, अनि त्यसपछि तपाईँले यस्ता क्वेसन्सहरू सल्भ गर्दै जानुहोस्। अब भेटेन कोही विद्यार्थीले भने मलाई सम्पर्क गर्नुहोस्, म करेक्सन त गरिदिँदैछु त। शिशिरजीले मलाई पठाउनु भयो क्वेसन्स, उहाँले गरेर पठाउनु भयो, मैले पठाइदिएँ। तपाईँलाई ग्रुपमा हाल्न अप्ठ्यारो छ, असहज छ, कट छ धेरै भन्ने लाग्छ भने तपाईँ मलाई पेज फलो गरेर मेरो पेजमा हालिदिनुहोस् न। शिशिर बरालजी जस्तै उहाँले त इन्ट्रोड्युस मसँग गर्दा गर्दै क्वेसन पठाइदिनु भयो, अनि गरेर पनि पठाइदिनु भयो एकैछिनमा। त्यसरी हो के तरिका चाहिँ? तपाईँहरू त्यो भएर चाहिँ कोसिस गर्नु पर्यो है। अब हामी ग्रामर सेक्सनतिर जान्छौँ। वान अफ द मोरल क्वेसन दिस इज डु एज इन्डिकेटेड इन द ब्राकेट्स। ब्राकेटमा जे माग्छ त्यही दिनु पर्यो। यस। अब yesterday I did actually many research for this. A person who dies for a noble cause. No. Noble cause. This is single word. One word substitution भन्छ यसलाई। लामो शब्द दिन्छ, त्यसमा तपाईले एक शब्दमा लेख्नु पर्ने हुन्छ। यस। लामो शब्द दिन्छ, सेन्टेन्स हुन्छ, त्यो सेन्टेन्सलाई वन वर्डमा आन्सर दिनुपर्ने हुन्छ। यसलाई भन्छ वन वर्ड सब्स्टिट्युसन। सो a person who dies for a noble cause. So यस शब्दलाई तपाईले सोलुसन गर्दा एक्जाममा नानी बाबुहरुले के गर्नुहुन्छ त भन्दा एउटा वर्ड मैले भेटेको भनेको अ पर्सन, ल यसलाई छुट्याए। दोस्रो भनेको डाइज, मर्छ। तेस्रो भनेको नोबल कज। ओके, नोबल कज, नोबल एन्ड कज, यही शब्दमा यसको मिनिङ लुकेको छ। नोबल कज भनेको ह्युमेनिटेरियन ल, यो भनेको देशका लागि हुन्छ, यो भनेको समाजका लागि हुन्छ। यो परिवार या मेरो घर या मेरो के भन्छ बुढाबुढी छोरा छोरी भन्ने चिजलाई नोबल कज भनिदैन। त्यो त मेरो रेगुलर ड्युटीमा पर्छ। छोराछोरी जन्माउन जान्नेले पालन पोषण गर्न चाहिँ किन नजानेको भनेर क्वेसन आइहाल्छ नि झटारो। त्यसलाई नोबल कज भनिँदैन। मेरो मिसेसलाई मैले के भन्छ 1 करोडको गाडी किनेर दिएँ अरे, द्याट इज नट अ नोबल कज। न 1 करोडको गाडी के छ त भन्दा को जरुरत छ? पैदल हिँड्दा पनि त हुन्छ। करोडको गाडी भनेको त्यो सो अफ हो, त्यो नोबल कज हुनै सक्दैन। नोबल कज भनेको समाजका लागि, नोबल कज भनेको देशका लागि। यस, यस्तो चिजलाई, अथवा नोबल कज भनेको जस एक्चुअली तपाईले गरेको कामबाट धेरै भन्दा धेरै ग्रुप अफ पिपल्स आर जस्ट एक्चुअली सी, तपाईको कामबाट एकदमै धेरै संख्यामा पिपलहरुको भलो हुन्छ। फर द जस्ट एक्चुअली वेलफेयर अफ मेनी पिपल, तपाईको एउटा सानो कामले धेरै मान्छेको भलो हुन्छ भने त्यसलाई हामी नोबल कज भन्छौं। सो अब यसलाई के भन्ने त? यसका लागि यो क्वेशन्स अहिलेसम्म पनि इन्डियामा पनि के भन्छ त भन्दा मार्टिर भन्छ। ल इन्डियामा मार्टिर भन्छ, इन्डियामा अथवा युरोपतिर मार्टिर्स भन्छ, अथवा के छ त भन्दाखेरि शहादत भनौं न, मार्टिरडम भन्छ। ल यो जति उन्नत के भन्छ त देशका लागि अरु कुनै कर्म हुनै सक्दैन। शहादत देशका लागि आफ्नो प्राणै शुद्ध दिनु। ल प्राणैसम्म दिनु। मुखले भनिन्छ, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको स्टोरीमा म कहिलेका यसो हेर्छु त्यहाँनिर तारा टिपेर ल्याएर दिन्छु भन्छ मूर्खले। अब पत्याउने पनि पत्याउने हो, त्यसलाई क्वेसन गर्न सक्दैन केटी मान्छे न त केटाले। तारा चाहिँ कसरी टिप्छ त हो नि? हो, यी भनेका यी व्यक्तिगत कुरा हुन्। यो मान्छे व्यक्ति भन्दा माथि उठ्न सकेन। म कुरा गर्दैछु देशको, म कुरा गर्दैछु समाजको, म कुरा गर्दैछु मेरो सोसाइटीको। यस, घरबाटै सुरु हुन्छ। एउटा व्यक्ति हो। नोबल कजका लागि निक्लिने भनेको एकजनै व्यक्ति हुन्छ, त्यसैको फलोअर हुन्छ बेसी।
त्यो मान्छेलाई सहयोग गर्ने मान्छे जताततै पाइन्छ। सो शहादत अथवा शहीद हुनु एउटा नोबल कजको सबैभन्दा बेस्ट अफ द बेस्ट वर्ड हुन जान्छ। मार्टिर्स, शहीद हुनु या शहादत प्राप्त गर्नु यो आफै मनबाटै आउने हो। शहादत प्राप्त गर्न कसैले घचेडेर हुने कुरो हुँदैन। मैले सेक्रिफाइस ज्यानसुत सेक्रिफाइस गर्नु अब त केही त छैन मसँग। मैले न परिवार बने, न मेरो छोरी बने, छोरा बने, देशका लागि आफ्नो प्राण हुन त यस्तो मान्छे अहिले बहुत कमै भेटिन्छ, भेट्न चाहिँ। तैपनि कोही न कोही त छ त यस्ता नोबल कज गरेर हिँड्ने मान्छे। त्यो भएर हामी यसलाई मार्टिर्स अथवा मार्टिरडम लेखिदिउँ। मार्टिरडम भनेको चाहिँ इट्स अ क्वालिटी अफ पिपल हु अलवेज ट्राइज टु जस्ट एक्चुअली डाइज फर द सेक अफ द पिपल। समग्र देशलाई बचाउनका लागि यदि कसैले शहादत अथवा शहीद हुन्छ भने त्यो जति नोबल कजहरू केही पनि होइन। यो भनेको फेरि शहीद हुनुहोस् भन्न खोजेको पनि होइन है। शहीद नभइकन पनि गर्न सकिन्छ। आजकलभोलिको पढे लेखेको विद्वानहरू, विद्यार्थीहरू फोर्सतिर जाँदै हुनुहुन्छ। तपाईँहरूसँग दिमाग छ, जरुरी छैन शहादतबाटै देशको भलो हुन्छ। यस, बिना शहादतको पनि गर्न सकिन्छ, तर नोबल कज। अब यस्ता कजहरू जसले, तर एउटा पोइन्ट चाहिँ हुनु पर्यो। नोबल कज मिन्स व्यक्तिभन्दा माथि उठेको चाहिँ हुनु पर्यो। व्यक्तिगत कुरो के भन्छ त्यो उसभित्र रहेर चाहिँ यो चिज उपलब्ध हुन सक्दैन। यसलाई हामी मार्टिरडम भनौँ। ओके, यस। सो कम्प्लिट भन्ने शब्दको नाउन लेख्नुहोस् भन्यो। ल अब कम्प्लिट भन्ने शब्दको नाउन के होला त? ल भन्नुहोस् त, मलाई भनिदिनुहोस् त के हुन सक्छ? कम्प्लिसन। यस, करेक्ट, कम्प्लिसन। जब तपाईँले कुनै पनि वर्डका पछाडि नाउन बनाउँदाखेरि कि त TION हाल्नुपर्ने हुन्छ, कि त MENT हाल्नुपर्ने हुन्छ, कि त ICS भन्ने वर्ड हाल्नुपर्ने हुन्छ, कि त ISM भन्ने वर्ड हाल्नुपर्ने हुन्छ। यस, सी दिज आर द वर्ड्स अलवेज इन्डिकेट नाउन। सो दिज आर ऑल, यसलाई हामी कमन नाउन भन्छौँ। यसरी बनेको नाउन प्रपर हुँदैन। सो दिज आर ऑल कमन नाउन। कम्प्लिटलाई नाउनमा चेन्ज गर्नुहोस् भन्यो। त्यसले गर्दा नाउनलाई चेन्ज गर्ने फर्मुला पनि दिइसकेँ मैले। अब एजुकेट भन्यो भने एजुकेसन लेख्ने, इन्जोय भन्यो इन्जोयमेन्ट लेख्ने, फिजिक्स भन्यो त्यो फिजिक्स भन्ने वर्ड दिन्छ, फिजिक भन्छ, PHYSIC फिजिक भन्छ। त्यसको पछाडि एस थपिदिने, लास्टमा ICS हुनै पर्यो। यस, और जस्ट एक्चुअली सी कहीँ कहीँ हामीले IST भन्ने वर्ड पनि देख्छौँ है, जस्तो इगोइस्ट भनेर। ल IST भन्ने वर्ड पनि देख्छौँ, ISM, IST यस्ता वर्डबाट कमन नाउन बन्छ। ल सो अब कम्प्लिटमेन्ट, नट सेन्सिबल, कम्प्लिसिस, no, completism, no, it doesn't look good, and complicit, sorry. So my answer is completion. So that's why by my formula तपाईलाई नाउन बनाउनु छ भने पछाडिपट्टि TION थप्ने कि, MENT थप्ने कि, ICS थप्ने कि, ISM थप्ने कि या IST थप्ने कि, यो थपेर बारम्बार हेर्ने, तर क्विकली हेर्नु पर्यो। किनभने यो 5 मार्क्सको क्वेसन्समा तपाईसँग लेस देन 1 मिनट टाइम इज गिभन। समयलाई खेर फाल्नु हुँदैन। ओके, एन्ड देन स्टेबिलिटी। यस, अब यो वर्ड कति विद्यार्थीले यसलाई नगरिकनै ठ्याक्कै छोड्दिनुहुन्छ। ल स्टेबिलिटी भन्ने वर्ड इज गिभन, यसलाई छुट्याउँ पहिला। अब यसको रुट वर्ड के हो? स्टेबल हो। यस, यसको रुट वर्ड के हो? स्टेबल हो। अनि स्टेबललाई ई चाहिँ आईमा चेन्ज हुन्छ, अनि ITY गरेर यसले के गर्यो? स्टेबिलिटी भनेर एड्जेक्टिभको प्रयोग गर्यो। यस, अब यो एड्जेक्टिभलाई हामीले के गर्नु पर्यो? सेन्टेन्स बनाउने अरे। स्टेबिलिटी, स्टेबल भनेको के हो? स्टेबल भनेको फिक्स्ड, स्टेबल भनेको
एकदमै सेम लेभलमा सेम गतिमा कुनै पनि चिज रोकिनु। अनस्टेबल भनेको जाँदै आउँदै गर्नु। यस, अब यसलाई तपाईले स्टेबल भन्ने वर्डमा द ओके पोलिटिकल सी द पोलिटिकल स्टेबिलिटी, yes, the political stability will, yes, the political stability will develop the nation. Yes, at least 5 वर्षका लागि चुनिएको मान्छे 5 वर्ष बस्न पायो भने देशमा केही न केही विकास हुन्छ, पोलिसिज प्लानहरू बन्छ। त्यस्तै अरू है, अरू कुनै वर्ड यसरी कम्प्लिट सेन्टेन्स हेर्नुहोस् है। यो के छ त भन्दाखेरि फर्मेट अनुसार तपाईले यस्तो क्वेसन्स आयो भने यसरी गर्ने। मेक सेन्टेन्स फर्मेसन, आई मिन स्टेबिलिटी वर्ड युज गरेर वाक्य बनाउनुहोस् भनेर तपाईलाई यो ग्रामर सेक्सनमा सोधियो। अब त्यसपछि नेक्स्ट वान, अब मेरो दोस्रो पेजमा जान्छ। आई एम गोइङ टु गो टु द सेकेन्ड पेज ओभर देयर, ओके। यस, अब म यसबाट दोस्रो पेजमा जान्छु, ओके। म फेरि यसलाई, अब यसमा एनी क्वेसन प्लिज? हेलो तपाईहरु, एनी क्वेसन? नो क्वेसन्स एट अल, पक्कै पनि छैन होला। ल, यहाँनिर एउटा समस्या के आयो भने नेपाली चाहिँ मेरो ल्यापटपले कपी गरेन। नेपाली चाहिँ मेरो ल्यापटपले कपी गरेन ट्रान्सलेसनको नेपाली फोन्ट। अब यहाँनिर यस्तो आयो, तर अब यसलाई मैले के छ त भन्दाखेरि तपाईहरुलाई केही नेपाली पठाइदिन्छु अथवा कुनै विधिबाट हामी अगाडि बढ्छौँ। यहाँ आएको भए चाहिँ हुन्थ्यो, ओके। अर्को अब नेक्स्ट वर्ड एक्चुअली फ्रम द ग्रामर, हेर्नुहोस् त कस्तो टिपिकल ग्रामर भन्छ यसलाई। प्लेन, ओ सरी पेन, यस, पेन भन्ने शब्दको डेरिभेटिभ न, प्लेन भन्ने शब्दको डेरिभेटिभ, डेरिभेटिभ भनेको के त भनेर भन्दा यो चाहिँ यो शब्दको उत्थान कसरी भएको भनेको। डेरिभेटिभ मिन्स ओरिजिनालिटी। ल, यो शब्द पेन भन्ने शब्दको ओरिजिनालिटी केबाट भएको हो भन्न खोजेको यसले। त यो पेन भन्ने शब्दको दिस इज एक्चुअली ल्याटिन वर्ड हो यो। सी, यो ओरिजिनालिटी फ्रम द ल्याटिन, ओके। सो इन ल्याटिन वर्डमा पेनको ओरिजिनालिटी आई मिन अगोनी भन्छ। यस, यसलाई हामी अगोनी भन्छौँ। अगोनी भनेको पेन हो। अथवा जस एक्चुअली यसलाई अझ अर्को तरिकाले जाने हो भने यो PAIN भन्ने ल्याटिन वर्ड भनेको चाहिँ इट्स समथिङ सफरिङ भन्ने लाग्छ उनीहरूको अर्थमा। हामीले यसलाई इङ्ग्लिसमा के गर्यौँ त, सिधै ल्याटिनबाट इङ्ग्लिसमा ल्यायौँ। त यसको ओरिजिनालिटी अथवा के भन्छ डेरिभेटिभ भन्दा एगोनी भन्दा हामीलाई खासै फरक पर्दैन। or this is what you know, equivalency, or also we can call it actually analogy, or I mean comparison गर्नु पर्दा पेन भन्ने शब्दको सो दिस इज वाट डेरिभेटिभ भनेर भन्यो भने एक्युरेट मिनिङ चाहिँ के हो भन्न खोजेको। सिम्बोलिक होइन, शब्दमा मैले भनेको छु। डिक्सन भनेर सायद पढाए होला। डिक्सन भन्नेबाट शब्द निस्किने हो। यो डिक्सन भन्ने वर्डमा डिक्सनरीमा जानुहोस्, तपाईले दुई खाले वर्ड भेट्नुहुन्छ। एउटा लेक्सिकल, यस, यो एक्युरेट हुन्छ। यो वर्ड ठ्याक्कै डेरिभेटिभ हो। डेरिभेटिभ मिन्स ओरिजिनालिटी। अनि अर्को एउटा चाहिँ सिम्बोलिक हुन्छ। सो सिम्बोलिक मिन्स दिस इज व्हाट, यो अलङ्कारिक हुन्छ, यो मेटाफोर हो। यस, अब एज एन एक्जाम्पल फायर भन्ने शब्द दियो भने यसको तपाईको के छ भने डेरिभेटिभ के हो भन्दाखेरि बर्निङ, समथिङ बर्निङ, समथिङ बर्न्स। ल, सी, समथिङ दैट बर्न्स, यस। So this is actually called derivatives, okay, something that burns. तर फेरि सिनोनिम्समा त फायर भनेको एङ्गर पनि हुन्छ
है फायर भनेको टर्मिनेट भनेको निकाल्नु जागिरबाट आई फायर वान अफ द स्टाफ टुडे भन्ने पनि हुन्छ टर्मिनेटेड हुन्छ दिज आर ऑल सो डेरिभेटिभ भन्ने बित्तिकै ओरिजिनालिटी नेचुरल द्याट्स व्हाट एक्युरेट भनेर सम्बोधन हुन्छ सो तपाईले यो डेरिभेटिभ भन्ने शब्द आयो भने ट्रु सिनोनिम्स लेखिदिनु होला अब अर्को त्यसपछि अब नेक्स्ट वान एनी क्वेशन्स हेलो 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 एनी क्वेशन्स म भट्टाइरहेको छु तपाईले बुझ्यो कि बुझेन बुझ्यो सर हजुर बुझ्यो सर बुझ्यो डेरिभेटिभ भन्यो भने के लेख्ने अरे त भनिदिनुहोस् त मलाई के लेख्ने डेरिभेटिभमा के लेख्ने डेरिभेटिभ भनेको के हो ओरिजिनालिटी हो ओरिजिनालिटी भनेको के हो ठ्याक्कै सिनोनिम्स पेन पेन भनेको दुखाइ हो अब यो दुखाइलाई एगोनी भन्छ त्यसो त यसको के भन्छ सिम्बोलिक मिनिङहरु जस्तो सफर पनि पेनै हो तर त्यो एक्युरेट आउँदैन यस त्यसले गर्दाखेरि एक्युरेट खोज्नु पर्यो अगोनी यस दिस इज एक्चुअली पेन को ठ्याक्कै अगोनी भन्यो भने चाहिँ युरोपियन अथवा तपाईको के भन्छ वेस्टर्न कन्ट्रीजको मान्छेले पेट दुख्यो टाउको दुख्यो कता के हो ह्युमन पेन भन्ने बुझ्छ उले एगोनी भन्यो भने चाहिँ यस तर सफर भन्यो भने चाहिँ ल फुडबाट सफर हो कि फाइनान्शियल सफरिङ हो कि म्यानेजरियल सफरिङ हो कि यो धेरै अर्थ लगाउन जान्छ उसले अनि तपाईको सेन्स उसले बुझ्नलाई कठिन हुन्छ व्हाट काइन्ड अफ सफरिङ म्यान द्याट्स व्हाई ओरिजिनालिटी मीन्स यसलाई भन्छ ठ्याक्कै पर्यायवाची शब्द डेरिभेटिभ ठ्याक्कै कतै कहीँ नहल्लिकन एक्युरेट अब सक्नुहुन्छ कोसिस गर्नुहोस् गाह्रो चाहिँ छ ल अब त्यसपछि ब्यालेन्स भन्ने शब्दलाई प्रिफिक्स लगाऊ भन्यो ल ओके फाइन अब यसका लागि हल्का फर्मुला चाहिन्छ प्रिफिक्स जहिले पनि रुट वर्डको अगाडि युज हुन्छ रूट वर्ड भनेको ब्यालेन्स हो यस रूट वर्ड भनेको ब्यालेन्स हो यसका पछाडि लाग्नेलाई चाहिँ फेरि के भन्छ सफिक्स भनिन्छ अब तपाईको प्रिफिक्स को काम के हो त भन्दाखेरि यो शब्दलाई नेगेटिभ वा पोजिटिभ केमा चेन्ज गर्ने हो यसले इन्डिकेट गर्छ यस जस्ट एज एन एक्जाम्पल ओके सी EN भनेर मैले लार्ज लेखे भने इन लार्ज ठुलो बनाउनु सी इन लार्ज भनेको ठुलो बनाउनु यसले लार्ज भनेको ठिक्कको थियो इन लार्ज भनेको भयंकर ठुलो बनाइदियो सो दिस इज इट यसले के गर्यो बढावा गर्यो EN इज अ पोजिटिभ प्रिफिक्स त्यस्तै अब नेगेटिभ प्रिफिक्स लाइक इम जस्ट एक्चुअली पोसिबल सी इम्पोसिबल ओके इम्पोसिबल अब इम्पोसिबल मा त आई एम इम स्ल्यास एन्ड माई रुट वर्ड इज पोसिबल रुट वर्ड भनेको चाहिँ वास्तविक अर्थ लाग्ने शब्द हो है अब यसमा इम्पोसिबिलिटी भन्दाखेरि TY थप्यो ईलाई आई बनायो भने यो फेरि के हुन्छ इम्पोसिबिलिटी हामीलाई त प्रिफिक्स मात्रै थप भन्छ अब त्यसले गर्दा मैले ब्यालेन्स को अगाडि पछाडि होइन ब्यालेन्स को अगाडि के लाउँदा चाहिँ करेक्ट होला त ल अलिकति मलाई गेस हान्दिनुस् त हेलो एभ्रीवन ब्यालेन्स को के हुन्छ इम्ब्यालेन्स इज दैट ओके सी ब्यालेन्स को इम्ब्यालेन्स हुन्छ सी यसरी यसलाई प्रिफिक्स लगाएर शब्द बनाउने यसलाई भन्छ यसरी यो ग्रामर सेक्सन तपाईको दिमागमा पस्यो हेलो सर यसमा अनब्यालेन्स लगाउन पाउँछ कि नै अनब्यालेन्स त शब्दै छैन त अब डिक्सनरीमा ओके सर अनब्यालेन्स भन्ने शब्द डिक्सनरीमा छैन यो मान्छेले नेपाङ्ग्रेजी हो त्यो नेपाली प्लस अंग्रेजी मिक्स हो त्यो यसलाई भन्छ नेपाङ्ग्रेजी नेपाली र अंग्रेजी मिक्स गर्नेहरूले जे पाए त्यही बनाइदिन्छ ब्यालेन्सलाई अनब्यालेन्स भन्छ अनि त्यसपछि उसले जे होस् बुझाउन चाहिँ खोज्यो त्यसलाई मान्छु म द्याट्स वाइ दिस इज नेपाङ्ग्रेजी तर डिक्सनरीमा कन्सल्ट गरे भने साथी खुत्रुक्कै हुन्छ अनब्यालेन्स हुँदैन
हो अनब्यालेन्स भन्ने शब्द फ्रेजमा युज गरेको चाहिँ पाइन्छ, तर द्याट इज इक्विभ्यालेन्ट टु अल्टिमेटली मैले इम्ब्यालेन्समै त्यसको मिनिङ खोजेर सेन्स बनाउनु पर्ने हुन्छ अनब्यालेन्सलाई। कहीँ कहीँ फ्रेज भनेको त इडियम्स हो, इडियम्स भनेको कलोकियल भनेको बोलीचालीको भाषामा युज हुने शब्द हो, त्यसले गर्दा त्यो इम्ब्यालेन्सलाई अनब्यालेन्स भनेको पाइन्छ फ्रेजमा चाहिँ, तर इज इक्वल टु इम्ब्यालेन्सै मान्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। कहीँ कहीँ पाइन्छ त्यस्तो खालको कुराहरू। सी अब प्रिफिक्स लगा भन्यो भने के गर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरूले? यस हेलो विद्याजी, प्रिफिक्स लगा भन्यो भने कता, पछाडि कि अगाडि? अगाडि सर। अगाडि। अब फेरि प्रिफिक्स सफिक्स लगा भन्यो भने के गर्ने त? ब्यालेन्सको पछाडि के गर्दा चाहिँ सफिक्स, कुन चाहिँ सफिक्स युज गर्दा चाहिँ फेरि त्यो करेक्ट होला त? हेरौँ हेरौँ लुलो, ब्यालेन्सको ब्यालेन्स गरिदिनु पर्छ। के गर्नुपर्छ? ए डी थपिदिनुपर्छ पछाडिपट्टि। सी ब्यालेन्स्ड भन्ने शब्द डी थपिदिनुहोस्, यो पछाडिपट्टि ब्यालेन्स। एन्ड अब म यहाँ हेर्छु है त कतिको मिल्दो रहेछ। यसरी यो चेक गर्ने तरिका, ब्यालेन्स भन्ने शब्द रुट वर्ड लिने अनि यो रुट वर्ड ब्यालेन्सलाई ब्यालेन्स भन्ने शब्द लिने अनि यसका पछाडि डी। सफिक्सको कहिले पनि मिनिङ हुँदैन, मिनिङलेस वर्ड मात्रै सफिक्समा युज हुन्छ, लाइक डी, टिवाई, आइटिवाई यस्ता खालका शब्द प्रयोग गरिन्छ सफिक्समा। अब त्यसपछि ब्यालेन्सलाई मैले प्रिफिक्स बनाउन खोजेँ भने ब्यालेन्स भनिदिन्छु, फेरि त्यसलाई सरी सफिक्स लगाउँदा फेरि प्रिफिक्समा जाने हो भने म इम्ब्यालेन्स भनिदिन्छु। अनब्यालेन्स भनेको चाहिँ कोलोकियल टर्म्स हो। कोलोकियल भनेको चाहिँ बोलीचालीको भाषा, जसरी हुन्छ नि हामी इक्जाम्पलहरू दिन्छौँ नि बोलीचालीको भाषा। अब त्यसपछि नेक्स्ट क्वेसन्स लेडिज एन्ड जेन्टलमेन वी डु ह्याभ, हामीसँग अर्को क्वेसन्स के रहेछ? ट्रान्सलेसन। अब यो चाहिँ मैले राजेन्द्र सरलाई नै दुःख दिनुपर्छ, किन मेरो ल्यापटपले यसलाई ठ्याक्कै गरेन। हजुरको सायद ल्यापटपमा मेरो नेपाली क्वेसन आएको होला त्यहाँनिर है सर? छ हजुरको नेपाली फन्ट छ? एकचोटि क्वेसन चेक गरिदिउँ त एकैछिन है सर। हस्, त्यो च्याट बक्समा ठ्याक्कै कपी गरेर पेस्ट हानिदिउँ न सर। त्यसलाई कपी गरौँ अनि च्याट बक्सतिर हालिदिउँ। यो मेरोले यहाँनिर चाहिँ नेपाली चाहिँ लिएन छ के? हजुरको लिएन है? लिएन, यसको नेपाली फन्ट छैन रहेछ। मेरोमा पनि लिएन जस्तो छ। हजुरले एकचोटि यो म के गर्छु भने अब विद्यार्थीहरूलाई चाहिँ यो मसँग भएको त्यहाँको त्यसलाई म च्याट बक्समा हाल्न कोसिस गर्दैछु है। त्यो ट्राई गर्छु हजुर। म ट्राई गर्छु त्यसलाई अहिले, त्यसपछि गरौँ। यसलाई रोक्ने काम छैन, हामी अगाडि बढ्छौँ। अब समरी राइटिङ, ल हेर्नुहोस् सबभन्दा इम्पोर्टेन्ट 5 मार्क्सको समरी राइटिङ। अब समरी राइटिङमा मैले के भनेको छु तपाईँलाई? समरी राइटिङमा के भनेको छु अस्ति? ओके, 3टा फर्मुला दिएछु मैले समरी राइटिङमा। नम्बर 1 theory is called rejection theory. Now, this is number 1. Rejection means unnecessary, नचाहिने, चाहिँदै नचाहिने शब्द हटाउने, यो प्रोसेसलाई के भन्छ? रिजेक्सन भन्छ। अनि अर्को रिपिटेसन, रिपिटेड, जुन शब्द रिपिट हुन्छ त्यसलाई पनि हटाउने प्रक्रियालाई के भन्छ? रिजेक्सन भन्छ। दिस इज नम्बर 1 एन्ड नम्बर 2। अब त्यसपछि यो भन्दा पनि अब अर्को अझ केही चिज घटाउनु पर्यो भने सबट्र्याक्सन थियोरी। अब यसमा पनि अझ केही एक्स्ट्रा आयो कि थपियो भन्दाखेरि त्यसलाई पनि घटाउने काम गरिन्छ, सबट्र्याक्सन। एन्ड लास्टमा सर मैले केही थप्न पाउँछु त? नयाँ शब्द चयन गर्न पाउँछु मैले। मलाई कुनै सिनोनिम्स लेख्नु पर्यो भने न्यू वर्ड्स क्यान बी एडेड इन्टु दिस। अब मैले के सिकाएको छु त भन्दाखेरि प्यासेज पुरा पढ्ने। ओके, सो पोइन्ट नम्बर 1, what is my title first? What is this story about? अस्ति मैले तपाईहरुलाई सिकाएको छु। What is the story about? Education. What is the story about? मेरो यो स्टोरी के को बारेमा छ? एजुकेशन को बारेमा छ हो। Am I right? हेर्नुस् यो मेरो स्टोरी एजुकेशन को बारेमा छ। Is that okay? मेरो टाइटल क्लियर छ। ल
अब म पढ्दै जान्छु एजुकेसन प्रोभाइड्स इन्कम जब अपर्च्युनिटिज ल मेन वर्डलाई अन्डरलाइन गर्दै जाउँ इम्प्रुभ सोसल स्ट्याटस of the people. Educated people learn, acquire information, knowledge, skill and behavior, shape their career, profession and human manner. Knowledge is power and such knowledge builds up confidence in people. Educated people can identify and show that what is right and what is wrong. They easily get informed about the ongoing worldly affairs. To be educated means to release oneself from traditional social superstitious and dogmas towards establishment of better society and social welfare. Development, humanity and civilization are possible only in those societies where people are well educated and informed. Okay. अब यो प्यासेजलाई सम अप गर्दाखेरि मेन वर्ड नछुटोस्, झुरे वर्ड छुटोस्. मैले सबभन्दा मेन पोइन्ट भनेको एजुकेसन भन्ने शब्द पाएँ. मेरो पहिलो वर्ड इज इक्वल टु एजुकेसन. यो मेरो टाइटल वर्ड हुन्छ. ल यस एजुकेसन. अब यसले भन्न खोजेको के हो? एजुकेसन ह्याज मेनी. ल ओके एजुकेसन ह्याज मेनी एडभान्टेजेस ओके इन ह्युमन. हेर्नुहोस् है म ठ्याक्कै यसलाई इन ह्युमन इन्क्लुडिङ. ओके अब त्यो माथिको मैले भनेको शब्दलाई तलका शब्दहरूले इन्क्लुडिङ. ओके केमा भनेको छ? इन्क्लुडिङ नलेज. पोइन्ट नम्बर 1 अथरको मेन पोइन्टलाई छोड्न पाइँदैन. पोइन्ट नम्बर 2 अर्को के आयो? नलेज. एन्ड देन द अनदर वान स्किल. यस अर्को त्यसपछि ओके स्किल नलेज स्किल बिहेभियर. ओके कमा लेख्दै जाउँ. यस बिहेभियर भरे रिपिट भएछ भने यसलाई फेरि तोडौँला. बिहेभियर ओके फाइन. ओके बिहेभियर ओके फर वाट? फर करियर. For career actually. Okay, for career. Yes. And then just actually in which अब व्यक्तिले के सिक्छ त? Okay, in which human okay empower. See नयाँ वर्ड थपे मैले. Human empower themselves. See human empower themselves with with ओके practicable. what is right what is wrong यस्ता चिजहरू मतलबै छैन मलाई. practicable instrument. ओके practicable instruments. see practicable instruments for the better society. see very simply for the better society. हेर्नुहोस् है कति सिम्पली मैले यसलाई for the better society, comma, nation and person himself or herself. Okay, himself or herself. ल काम खतम. Finished. This is called an accurate summary, ladies and gentlemen. फाल्तु कुरा किन चाहियो र भनेको? यसले भन्न खोजेको कि एजुकेसन प्रोभाइड्स इन्कम एन्ड अपर्च्युनिटिज. मैले करियरमा हालिदिएँ त्यो सबै. जब मेरो करियर छ म कमाउन थाल्छु. करियर इज इक्वल टु इन्कम. किन लेख्छु र म? सोशल स्ट्याटस इज इक्वल टु दिस इज वाट यु नो. सी बेटर सोसाइटी नेसन एन्ड पर्सन्स हिमसेल्फ और हरसेल्फ. बेटर भनेको के? मेरो सोशल स्ट्याटस माथि उठेको अवस्था. एभ्रिथिङ इज देयर. सी A practicable means what is wrong and what is right. छुट्याउन सक्नु भनेको practicability हो. यसरी अब once I do this जब मैले गर्दा अब यहाँ कहीँ रिपिट त भएन न. education okay has many advantages okay in human including knowledge skill behavior for career in which human empower themselves. yes human empower themselves. okay themselves with practical instrument for the better society, nation and person himself or herself. Finished. तपाईसँग 100 देखि 150 वटा वर्ड थियो. हामी कतिमा आयौँ त? 1 2 3 4 5 6 7
8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29. No, it's the correct summary. मैले न त्यहाँको वर्ड लिए त्यही के मेन वर्ड मैले सारे जस्तो नलेज लिए, स्किल लिए, बिहेभियर लिए, करियर लिए, बाँकी रहेको त्यो के भन्छ रिपिटेड वर्डलाई कहिले पनि समरीमा लिन सकिँदैन. सो फर गेटिङ द गुड स्कोर अलवेज यु ट्राई बाई 1/3. 1/3 भनेको 100 वर्ड छ भने if the passage is of 100 words then you can just actually try within 30. 30वटा वर्डमा लिएर जानुहोस् यसलाई. 30 to 33, 30 to 33 words. यो इन्टरनेसनली अक्लेम्ड और रिकमेन्डेड हो. यो चाहिँ अब कोही विद्यार्थी हैन सर म अझ यो भन्दा पनि ब्रिफली, yes you can go out of 100 words you can just actually convert it into 1/4. very excellent. यो आउटस्ट्यान्डिङ हुन्छ. 25 वर्ड्समा मात्रै केन्द्रित गर्ने. अब यो 25 वर्ड्स यो के त भनेर भन्दाखेरि यो एक्सेलेन्ट भयो. तर कति विद्यार्थीले 1/6, 1/5 और 1/6 भनेको 20वटामा 1/5 है 1/5 अथवा 1/6 ल 1/6 यो भनेको आउटस्ट्यान्डिङ हो. यो स्कोर भनेको जस्ट एक्चुअली दिस इज द बेस्ट अफ द बेस्ट स्कोर एभर जस्ट एक्चुअली अचिभ्ड. ठिक यो गर्नका लागि चाहिँ स्टुडेन्ट विल ह्याभ टु अन्डरस्ट्यान्ड द होल सेन्स. तपाईँले सेन्सलाई ठ्याक्कै है मसँग एकजना पिटीको नानी पढ्नुहुन्छ यस्तै क्वेसन आउँछ ट्रान्सलेसन के भन्छ समरी राइटिङ. ओ माई गड एक सेन्टेन्समा कन्भर्ट गरिदिन्छ होल चिजलाई. यसलाई एक सेन्टेन्समा गर्न सकिन्छ है. यस education has many advantages. Education is everything. No, finished. Education is everything in human. ल काम खतम. Everything भित्र मैले सबै समेट दिए. So ultimately यो just actually best of the best answer चाहिँ यतिकैमा. Education is yes manifestation भन्छ. अझ स्पष्ट शब्दमा लेख्ने हो भने education is the manifesto in human. Okay ल manifesto भनेको यसले न्वारानदेखि लिएर मरुन्जेलीसम्मको सबै इतिहास बताइन्छ मेनिफेस्टोले. एजुकेसन भनेको मानवको एउटा घोषणा पत्र हो जसमा चाहिँ के हुन्छ न्वारानदेखि सुरु भएर मरुन्जेलीसम्मको सबै स्टोरी हो. बस काम खतम. गुड ब्याड मेरिट डिमेरिट्स एभ्रिथिङ इज देयर. सो एजुकेसन इज द मेनिफेस्टो इन ह्युमन. यस यो गर्न सकिन्छ मेनिफेस्टो इन ह्युमन लाइफ. ओके न यति गर्न सकिन्छ. यो त 100%. दिस इज वाट एक्चुअली बट दिस इज रेयर कम्पिटिटिभ एक्जाम. हजुर यो तलको तल भनेको एजुकेसन इज द म्यानिफेस्टो इन द ह्युमन लाइफ यो सही हो सर. यो सबैको त्यही हो मेनिफेस्टो भनेको नि बाबु. यसमा करियर पनि छ, स्किल पनि छ, अन्डरस्ट्यान्डिङ छ, के भन्छ तपाईँको त प्र्याक्टिकेबिलिटी छ, सबै एभ्रिथिङ छ. शिक्षा भनेको मान्छेको घोषणा पत्र हो भनेर मैले भने. मेनिफेस्टो मिन्स वेयर एभ्रिथिङ इज इन. मेनिफेस्टो भित्र सबै चिज छ. अझ जति माथि हामीले समेट्न सकेनौँ त्यति छ यसमा. मेनिफेस्टोमा त पोजिटिभ पनि छ नेगेटिभ पनि छ सबै कुरा छ. यस यो त ब्रिटिसले पनि एप्रिसिएट गर्छ. तपाईँलाई त यो त यो भनौँ न यो 100% यस्तो खालको आन्सर लेख्ने मान्छेलाई त पुरैको पुरै मार्क्स दिए हुन्छ कि. तर लिट्रेचरमा त्यसरी त पाइँदैन. त्यही पनि सी एजुकेसन इज द मेनिफेस्टो इन ह्युमन लाइफ. बस एउटा प्रभावियल फ्रेज पनि भयो. सी अब यसरी एक लाइनमै पनि गर्न सकिन्छ नानी बाबु. तर तपाईँहरूले चाहिँ माथिको मेरो फर्मुला लिने. अब यसमा तपाईँले गर्न मैले भन्न खोजेको के भने यो फर्मेटमा काम गर्नुहोस्. पहिला सुरुमा टाइटलबाट सुरु गर्नुहोस्. टाइटलबाट सुरु गर्नुहोस् अनि बिचको सेन्टेन्स मैले एडभान्टेजेस लेखेँ तपाईँले पनि त्यस्ता केही शब्द लेख्नुहोस् इन्क्लुडिङ भनेर. अनि त्यसपछि भित्रको अथरको मेजर पोइन्ट लिने. यस कतिवटा छ जतिवटा छ त्यतिवटा लिने. तर फर्मेट चाहिँ यस्तो हुनुपर्छ.
यस फर्मेट चाहिँ यही फर्मेटमा हुनुपर्छ है कमा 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 एन्ड हुनुपर्छ है एन्ड देन द लास्ट वान इज दिस ओके सी अनि त्यसपछि फर भन्नेले जोडेर अथवा विथ भन्नेले जोडेर यस अथवा बाई भन्ने प्रिपोजिसनको प्रयोग गर्दै अनि त्यसपछि बाँकी रहेको पोइन्टलाई जोड्ने यो फर्मुला अचुक फर्मेट हो तपाईको किनभने समरी राइटिङमा अब यहाँ त के गर्छ आई डोन्ट नो इन्टरनेसनली चाहिँ व्हाट इज ओभर देयर मस्ट बी वन फुल स्टप ओन्ली ल हेर्नुहोस् एउटा फुल स्टप मात्रै चाहिन्छ बल्ल त्यो समरी हुन्छ अनि एउटा फुल स्टप सर यो त बहुत गाह्रो हुन्छ सिंगल फुल स्टपमा त सकिँदैन भने तपाईले 3टा 4वटासम्म कमाको प्रयोग गर्न सक्नुहुन्छ क्यान यु सी कमा कमा देख्दै हुनुहुन्छ नि यस 3टा देखि 4वटा एन्ड लेखेर अनि ड्यास ड्यास गरेर 3टा देखि 4वटा कमासम्म दिन सकिन्छ अब यतिले पनि पुगेन कोही विद्यार्थीले हैन सर अझ पुग्दैन मलाई सक्दिन र कमा सरी सेमिकोलन और कोलन सेमिकोलन यस और सेमिकोलन और कोलन सी यो लेखेर अर्को एउटा लाइन लास्टमा दिएर अनि त्यसपछि बल्ल फुल स्टप चाहिन्छ मल्टिपल फुल स्टप कहिले पनि समरी हुनै सक्दैन सारांश लेख्नु भनेको छ सारको अंश पो लेख्नु भनेको त यो भाइबरको प्यासेजले भन्न खोजेको कुराको चाहिँ अंश लेख्नुस् भनेको छ मल्टिपल फुल स्टप दिएर मल्टिपल फुल स्टप भनेको त एक्सप्लेनेसन भयो त्यसको सो समरी मीन्स सम प्लस हरी एसयुएम सम भनेको मेन तत्त्व चाहिँ के हो त अथरले भन्न खोजेको त्यो चाहिँ लेख्नुस् न भनेको हो नि त उले हामीले पीटी पढाउँदाखेरि यही फर्मुला लिएर पढाउँछौं जबकि यो विद्यार्थीले 85 to 90 स्कोर गर्छ फुल मार्क्स स्कोर गर्छ त्यो त्यहाँबाट तानेको मैले तपाईले एउटा फुल स्टप मात्रै लेख्न पाउनुहुन्छ एउटा फुल स्टप भन्दा बेसी दिन पाइदैन अनि बीचमा तपाईले कमा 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 एन्ड गरेर 4वटा देखि 3टा देखि 4वटा कमा बीचमा एन्ड हाल्ने अनि अब त्यतिले पनि पुगेन सर अलिकति अर्थ लागेन भने कोलनको प्रयोग गर्ने कोलनको प्रयोग जहिले पनि डिफरेन्ट भ्यूजमा युज हुन्छ कन्ट्रास्टिङ भ्यूजमा सेमी कोलनको प्रयोग चाहिँ सिमिलर भ्यूजमा युज हुन्छ अनि लास्टमा एउटा लाइन ठ्याक्कै क्रिएट गर्दिने काम खतम यो फर्मेट तपाईले लेखेर राख्नु होला फर्मेट लेखेर राख्नु होला प्र्याक्टिस गर्नुहोस् ट्रान्सलेसन भन्ने भेट्यो कि यही प्र्याक्टिस गर्ने सी अब यसपछि हामीसँग के रहेछ त राइट अ शॉर्ट एसे अन कोभिड-19 ओके सी अब यो कोभिड-19 भन्ने एसे यो डिस्क्रिप्टिभ एसे हो यो डिस्क्रिप्टिभ एसे हो नानी बाबुहरु अब डिस्क्रिप्टिभ एसे भनिसकेपछि आफैले तपाईले आइडिया जेनेरेट गर्नुपर्छ जेनेरेट आइडिया फ्रम योरसेल्फ तपाईले आफै खोजेर आइडिया जेनेरेट गर्नुपर्छ किनभने एसे इज अ ल्याटिन वर्ड हाम्रो इंग्लिशमा यसलाई भन्ने हो भने प्रुफ यसलाई प्रमाणित गर्नुहोस् अब प्रुफ गर्नका लागि मसँग के चाहिन्छ त भन्दा मसँग पहिला टपिक सेन्टेन्स चाहिन्छ अब यो टपिक सेन्टेन्स भनेको के हो यो भनेको आइडिया हो तपाईको आइडिया अब एउटा आइडिया वाला लाइन यानेर तपाईले दिनुहुन्छ सो कोभिड-19 भनेको के आइडिया भनेको चाहिँ कोभिड-19 भनेको के कोभिड-19 इज एन इन्फेक्शियस viral diseases caused due to COVID virus or also known as COVID stand for co for corona, V for virus, VID, just actually see this is what actually virus. See, so COVID means actually is due to coronavirus, and you have to understand corona भन्ने शब्द भनेको ह्युमन मा पनि छ एनिमल मा पनि छ जुन भाइरस हुन्छ सो एभ्रीबडी हैज इट हरेक व्यक्तिसँग कोरोना भाइरस हुन्छ ह्युमन को कोरोना भाइरस ह्युमन मा पनि हुन्छ तर हाम्रो भाइरस यति डेडली हुँदैन यस सो अब यसमा कोरोना भाइरस इज वन अफ द डेडली infectious viral disease caused
due to coronavirus, yes, which has been prevalent in the globe and started from the city Wuhan of China in 2019. ल topic sentence is clear. अब यसपछि जस्ट एक्चुअली सी, अब यो त डिस्क्रिप्टिभ हो. लाइन नम्बर 1 मा तपाईले त्यति लेखेपछि व्हाट इज कोरोना भाइरस भनेर त्यसको जवाब दिनुस् न. व्हाट इज कोरोना भाइरस टपिक सेन्टेन्स मीन्स डिस्क्रिप्टिभ एसे को लाइन नम्बर 1 मा तपाई सिधै क्वेशन र प्रति प्रश्न गर्नुहोस्. व्हाट इज कोभिड-19 न, व्हाट इज कोभिड-19 सबै क्ल्यारिफिकेसन दिनु पर्यो है. मानौ कि कोही नजान्ने मान्छेलाई तपाईले पढाइरहनु भएको छ कोभिड-19, सो यु हेभ टु क्ल्यारिफाई भेरी क्लियरली. कोभिड को नामदेखि लिएर सम्पूर्ण चिज त्यहाँनिर एक्सप्लेन गरिदिनु पर्ने हुन्छ. यस, कोभिड-19 इज डैश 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 भनेर अब अगाडि बढ्नुहोस्. तपाईले यो उसमा गर्नुहुन्छ. त्यसपछि दोस्रो लाइनमा ओके, यस, लाइन नम्बर 2 द भाइरस. सी, अब यसरी एक्सप्लेनेसन गर्नुहोस्. द भाइरस भनेर के गर्छ यसले, has been killing, okay, many people, yes, and no place in the world is just actually devoid of this. कुनै ठाउँ अछुतो छैन यसरी जाने. and last line is equal to so in fact, अब तपाईले बुझाउन खोज्नु, this is actually called an outline. So in this outline, so COVID-19 is one of the deadly virus. माथिको 2 लाइनबाट तलको 3rd line you have to prove yourself. So you have to prove this. अब यो in fact भनेर अनि लास्ट लाइनमा COVID-19 चाहिँ के रहेछ त हो. oh, it's one of the deadly diseases just actually mongering, or I mean spread all over the world. No country is just actually devoid of this भनेर यसरी लास्ट लाइन. यो 3टा लाइनबाट तपाईको प्याराग्राफ 1 बन्यो. अब प्याराग्राफ 2 फर्स्ट लाइन एउटा ट्रान्जिसन वर्ड लिने, ट्रान्जिसन वर्ड लिने, किनभने हामी एक्सप्लेन गर्दै छौं. ट्रान्जिसन वर्ड लिएर you have to talk about one of the point of COVID virus. COVID virus can transform from people to people through, yes, the contact, or I mean just actually the swab, and as well as through various other forms of contact to the people who are already infected in this. Yes. So and after that you have to explain this. कसरी सर्छ. Yes. अब explain this. Yes, COVID just actually has been found transforming to people by various regions, okay, while shaking hands or just actually while sneezing or यस्ता खालका शब्दको प्रयोग गर्ने. So example, okay, अब एउटा उदाहरण दिनुहोस्. Yes, most of the people in the world, I mean, yes, almost, you know, out of 7 billion people, at least 10% of the people, world peoples are suffering. See, this is it. अब यो त तपाईले कोरोना भाइरसको डेडली उ दिनुभयो. अब यसपछि यहाँनेर opposing views over there again. So paragraph 3, this is what opposing view. However, no, however भनिसकेपछि यहाँ बिमारी को संख्या मर्ने भन्दा बाँच्ने धेरै छ. एटलिस्ट आस्था देखाउनु पर्यो नि त. मर्ने भन्दा बाँच्ने धेरै छ. अब यसैलाई फेरि एक्सप्लेन गर्ने. सी, यसैलाई फेरि एक्सप्लेन गर्दिने. कसरी मर्ने भन्दा बाँच्ने धेरै छ. यति इन्फेक्टेड भएकोमा यति जना चाहिँ हस्पिटलबाट फर्कियो. यस, फर्कियो. त्यो भएर यति मरेको छ भने यति मान्छे बाँचेको छ. सो द्याट्स वाइ. अब त्यसपछि अनि त्यो एक्जाम्पल भनेको त त्यही भइगयो त हाम्रो म्याथमेटिकल क्याल्कुलेसन. एक्जाम्पलमा म्याथमेटिकल क्याल्कुलेसन दिने. अब त्यसपछि लाइन नम्बर नेक्स्ट. अब यो चाहिँ लास्ट लाइन हुन्छ. 250 वटा वर्ड लेख्नु पर्यो. ओके, सो अगेन टपिक सेन्टेन्स चाहियो. माथिको टपिक सेन्टेन्स यसमा तपाईले फेरि त्यही लेख्नु पर्यो. COVID-19 is dangerous also somewhere but not dangerous as well. दुवै छ.
dangerous in case of carelessness, not dangerous in case of just actually medication. ल in case of just actually the precaution गर्ने बाँच्छ, प्रिकसन नगर्ने मर्छ. त्यो पोइन्ट आयो नि त हाम्रो त सेकेन्ड र थर्डको चाहिँ समअप चाहियो नि त त्यहाँनिर. यस. अनि त्यसपछि वान अफ द एक्सपेरिमेन्टेसन. ओके, कहीँ वर्ल्डमा भएको एक्सपेरिमेन्टेसन. अब यसको भ्याक्सिनहरूको कुराकानी, रिकमेन्डेसन. Recommendation, vaccination, medical term. Suppose UK is starting just actually the vaccination from another week. India will start from the next month. See. And then finally, this is your opinion. अब तपाईको सोचाइमा चाहिँ यो कस्तो खालको रहेछ त, के रहेछ त, यो खासै डरलाग्दो होइन, डराउनु चाहिँ हुँदैन, तर प्रिकसनमा बस्नुपर्ने रहेछ. फिनिस्ड. सी लेडिज एन्ड जेन्टलमेन, डिस्क्रिप्टिभ एसे. अब फर्मेट सार्नु भएको छ तपाईँलाई, पछि सजिलो हुन्छ बुझ्नलाई. ओके, यस. अब त्यसपछि व्हाट इज इट? राइट अ रिपोर्ट इन अ लेटर फर्म. You are an immediate commanding officer giving details about a case concerning a certain accident. Now, just actually involving a biker and a truck. Aha. A truck driver at your duty time. Lidja, तपाईं त आई विटनेस पो रहेछ त. Yes. अब यो खालको केसमा के गर्ने? यस्तो खालको आयो, अब यो रिपोर्टलाई लेटर फर्मेटमा कसरी दिने? Yes. So you will go with dear sir or madam. Okay, yes, dear sir, madam. And then just actually one of the later format in response to the ल माथिको क्वेशन्स बाट भएको चाहिँ के हो? In response to the भएको चाहिँ के? The accident between a truck and just actually a motorbike at पुतली सडक, dated so and so. Yes, dated so and so भनेर यसरी डेटसम्म लगेर यो प्याराग्राफ टुङ्गाइदिने. अब त्यसपछि त्यहाँनिर डिटेल्स चाहियो. अब ल डिटेल्स चाहियो. डिटेल्स जहिले पनि लेख्दाखेरि समयबाट सुरु गरिन्छ. इट वाज अलमोस्ट 10:30 as I was a duty officer at the spot. As I was at the duty officer, what I saw that actually the motorbike and truck were just both just actually facing from the opposite direction. But what happened, I don't know. But at the same time, when they approach the truck, just actually hit the motorbike, and motorbike just somersaulted just actually 5 feet. And then the biker was just actually unconscious on the road. And there was a bleed, just actually the blood was there, blood stains were everywhere. यसरी अब यो कथालाई तपाईले कसरी मोड्नु हुन्छ? बाइकरलाई मार्दिनु भयो भने त्यही अनुसारको पोस्टमार्टम दुनियादारी चाहियो. नमार्ने हो, हल्का घाइते रहेछ, त्यसपछि मैले यसो गरे भनेर यहाँनेर लेख्नु भयो भने तपाईलाई सजिलो पर्छ. धेरै विद्यार्थीहरूले मार्दिनु हुन्छ के? मार्ने बित्तिकै फेरि पोस्टमार्टम रिपोर्ट त्यहाँ चाहियो. मैले त्यसलाई तुरुन्त हस्पिटल पठाइदिए. त्यसपछि सँगसँगै म गएर I started just actually see अब यो पुरै प्रोसिजर चाहिन्छ. लिगल वर्ड छ त्यसमा, त्यो पोस्टमार्टममा पनि. अनि त्यो पोस्टमार्टमको डिटेल लेख्दाखेरि तपाईँ त्यहाँनिर खुस्किन सक्छ है, शब्द नभेट्न सक्छ. तपाईँलाई प्रक्रिया थाहा होला. अब डिटेल्स सबै डिटेल्सहरू लेखिदिनु पर्छ. यस. अनि त्यसपछि आफ्टर डिटेलिङ पुरै डिटेल होल द स्टोरी यहाँनिर लेखिसकेपछि ओके फाइनल्ली यस न. अब त्यसपछि what will have to do? अब एक्सिडेन्ट त भइगयो हैन, घाइतेलाई त्यहाँ उपचारार्थ हस्पिटलमा लगिएको छ र ट्रक ड्राइभर र ट्रकलाई चाहिँ के गरिएको छ त भन्दा फलानु थानामा ठ्याक्कै रिपोर्ट गरेर पठाइएको छ भनेर यसरी चाहिँ यहाँनिर ठ्याक्कैसँगले ओके यस. अब यसमा चाहिँ अनि त्यसपछि अब अर्को त्यसमा अब यसमा चाहिँ अर्को के छ त भन्दाखेरि यस क्वेसनायर. यस. सो क्वेसनायर. यस. अब यसमा तपाईँ एक्लै त भोलि झुटाउन सक्छ, एक्लै बृहस्पति त झुटो हुन्छ. यहाँ त डेथ भोलि त्यो मान्छे मर्न सक्छ नि त. त्यो भएर ओके अलङ विथ मी देयर वर मेनी पिपल्स एज पर द आई विटनेस भनेर आई विटनेसको बारेमा पनि दुईटा लाइन. यस. आई विटनेस को थियो क्वेसन गर्दाखेरि त्यहाँनिर मैले आई विटनेस 1-2 जना भेटाएँ, उनीहरूको पनि भनाइ सेम थियो. बस काम खतम है.
अनि त्यसपछि and just actually see अब लास्टमा चाहिँ to sum up ल अब यसलाई to sum up भनेर यसलाई अनि क्लियरिफाई गरिदिनुहोस् पेसेन्ट हस्पिटलमा छ ड्राइभर लकअपमा छ ट्रक हाम्रो अन्डरमा छ न यो सबै कुरा गरेर अनि मैले तपाईँलाई रिपोर्टिङ गरेको हो सर भनेर यसरी तलपट्टि यहाँ ठ्याक्कै के भन्छ यो रिपोर्टिङ यो समपछि ओके एन्ड देन सी अब यसमा चाहिँ तल सिसी भनिदिने कसलाई पदार्थ कसलाई दिने हो तपाईँको आफ्नो डिपार्टमेन्ट अनुसार इमिडिएट बोसलाई लेखिदिए हुन्छ है इमिडिएट बोसलाई लेखिदिए हुन्छ अनि यहाँनिर चाहिँ तपाईँको नाम लेखेर तल चाहिँ ड्युटी अफिसर भनिदिने न है यहाँ सिसी कसलाई पठाउने हो सिसी गरेर अनि त्यसपछि ड्युटी अफिसर को हो एबिसी एनीबडी यस ड्युटी अफिसर ओके यस ड्युटी अफिसर कम आई विटनेस ल सो अब यो दुई खाले हुन्छ एउटा आई विटनेस हुन्छ नभए आई विटनेस नलेखे पनि हुन्छ तपाईँ ड्युटी अफिसर थियो तपाईँको ड्युटी भित्र पर्यो त्यो सी सो एन्ड दिस इज द वे यसलाई यतातिर साइडतिर तान्दिने ओके यसलाई यतातिर तान्दिने यहाँ आइरहेको छैन ओके सो यसलाई यतातिर तान्दिने ल ड्युटी अफिसर कम आई विटनेस भनेर यसरी अनि सही छाप गरेर ठ्याक्क पठाइदिने यसलाई भन्छ रिपोर्टलाई फेरि लेटरमा कन्भर्ट गर्नु एनी क्वेसन्स हेलो No, sir. नो क्वेसन्स एट अल थ्याङ्क यू भेरी मच अब त्यसपछि हाम्रो अर्को क्वेसन्स के रहेछ त भन्दा नेक्स्ट क्वेसन्स व्हाट डु वी हैव इज अब यसपछि तपाईको क्वेसन्स के रहेछ त भन्दा नेक्स्ट वान ल डु एज डिरेक्टेड सी जोइन मेडिकल साइन्स बिकज का पछाडिपट्टि लजिक चाहियो सी जोइन मेडिकल साइन्स बिकज complete the sentence now. So after because ma अगाडिको सब्जेक्ट जस्ताको तस्तै she wanted to be a doctor. अब यसमा फर्मेट के हुनुपर्छ अगाडिको सब्जेक्ट र बिकज को पछाडिको सब्जेक्ट सेम हुन्छ नम्बर 1 बिकज सी अब त्यसपछि टेन्स पनि सेम हुनुपर्छ जोइन्ड भनेको छ भने she wanted to yes you cannot write wants to C is equal to C अब यो complete the sentence भन्ने स्ट्रक्चरमा सब्जेक्ट जे छ त्यही सब्जेक्ट हुनु पर्यो बिकज को पछाडि एउटा पोइन्ट लजिक नम्बर 1 अनि त्यसपछि टेन्स जे छ सेम टेन्स हुनु पर्यो यहाँ जोइन्ट बन्छ यतापट्टि लगाउने भर्ब तपाईले पास्टमा लेख्नु पर्यो अनि त्यसपछि अब्जेक्ट लेखिदिने काम खतम एनी क्वेशन्स शी जोइन्ड मेडिकल साइन्स बिकज she wanted to be a doctor. Bhayo? Yes. And then another one, tag question. She has to pass the exam. Hey, yo ta sajilo रहेछ. Has to भनेको कुन टेन्स को फर्म मा हो यो? Has to भनेको कुन टेन्स को फर्म हो? Doesn't, does हो त्यो. Has to भनेको verb 5 हो. अनि त्यसले गर्दा she doesn't see. Sorry, she. Yes. Doesn't okay see has भन्ने बित्तिकै has to भन्ने बित्तिकै यो verb 5 हुन्छ verb 5 मा हामीले के युज गर्छौं does not को प्रयोग गर्छौं in the tag question अब नेक्स्ट वन रिसेन्टली भन्ने वर्डलाई हेरेर टेन्स भर्नुहोस् रिसेन्टली भन्ने वर्ड जहिले पनि प्रेजेन्ट पर्फेक्ट मा प्रयोग गरिन्छ रिसेन्टली जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्स को प्रयोग हुन्छ I have recently sent a letter. I have recently joined the college. I have recently joined the Deacon class. I have recently started teaching. I have recently or just actually see recently भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स को प्रयोग गर्ने जहाँ रिसेन्टली भन्ने वर्ड तपाई देख्नुहुन्छ यो हालसालै भनेको हो हालसालै भन्ने बित्तिकै तपाईले यसलाई के गर्नुपर्छ यो प्रेजेन्ट पर्फेक्ट टेन्स को प्रयोग गर्नुपर्छ सो फर दिस स्टुडेन्ट विल हैव टु हैव द नलेज लाइक हैव अथवा हैज एन्ड प्लस verb 3 त्यो भएर व्हाट इज दैट रिसेन्टली द बस के लेखौं होला मैले हैव अराइभ्ड कि हैज अराइभ्ड हेलो हैज अराइभ्ड हैज अराइभ्ड
अब ताजमहल इज इन इन्डिया आर्टिकल भन्ने बित्तिकै ए एन्ड द ओके। अब यदि कुनै पनि अलोन संसारमा एक्लै छ भने त्यसको अगाडि द लेखेर त्यसलाई विशेष बनाइरहने जरुरी छैन। पोइन्ट नम्बर 1, संसारमा जस्तो सन भन्ने शब्दलाई द सन भनिरहनु पर्दैन। यस, अकबरे सुनलाई कसी लाइरहनु पर्दैन। नामै अकबरे सुन, ओरिजिनल सुन हो, त्यो खानीबाटै निकालेको हुन्छ। त्यस्तै ताजमहल भनेको पनि संसारको एउटा आश्चर्य हो इन टर्म्स अफ एक्चुअली द मेकानिजम और कन्स्ट्रक्सन। त्यसले गर्दा यसलाई द ताजमहल भनिरहनु जरुरी छैन। सो यसमा हामीले नो आर्टिकल लेख्नुपर्छ यसमा। अब त्यसपछि अर्को के छ त भन्दाखेरि यदि कसैले है ताजमहल आई भिजिटेड, यस, यदि इन्डिया नभएर द ताजमहल आई भिजिटेड इन इन्डोनेसिया, कहीँ न कहीँ डुप्लिकेट होला हो। त्यस्ता डुप्लिकेट भन्ने अर्थमा मात्रै तपाईँले द ताजमहल भन्न पाउनुहुन्छ। होइन भने इन्डियाको ताजमहल 8वां आश्चर्य मध्येको एउटा हो। सो आई डोन्ट निड टु डू दिस। सो द आन्सर इज नो आर्टिकल। ओके, सी यु विल सिम्पली राइट नो आर्टिकल। आर्टिकल युज गर्दिन। सी, सो दिस इज द वे दैट यु हैव टु डू दिस। एन्ड आई इट फुड। ल, हातले भात खानु, हातले, हातद्वारा त हुँदैन होला, हातले हुन्छ। जहाँ नेपालीमा उल्था गर्दा ले आयो भने त्यसमा विथको प्रयोग गर्दैन सिधै। यस, यो नेपाली टेक्निक। जहाँ ले भन्दै म कलमले लेख्छु भन्दा आई राइट विथ अ पेन, एउटा यो भयो। यदि ले भन्ने शब्द युज हुन्छ नेपालीमा यसलाई ट्रान्सलेट गर्दा भने विथको प्रयोग गरिदिनु होला जहिले पनि, जहाँ पनि। र अर्को विथको प्रयोग जहिले पनि मिडियममा युज हुन्छ। यो चाहिँ ग्रामेटिकल टर्म, यो चाहिँ ग्रामेटिकल टर्म। मिडियम भनेको माध्यम हो। I write with a pen, I write with a dot pen, I write this actually with a marker. Yes, I write with a marker. साधन यदि हो भने लेख्ने कुरा भइरहेछ त्यहाँ। फेरि I carry the marker with hand हुन्छ। फेरि त्यहाँनिर चाहिँ क्यारी भन्ने शब्द आयो। बट आई राइट विथ अ मार्कर। सो साधन, जति पनि साधनहरू छ त्यसलाई प्रयोग गर्छौँ। यस, आई इट फुड बाई ह्यान्ड हुँदैन, आई इट फुड विथ ह्यान्ड। ओके, यस। सो दिस इज द वे दैट विल हैव टू डू दिस। ओके, नाउ टेल मी रिफ्रेशमेन्ट आवर्स। नानी बाबु कस्तो लाग्यो आजको पाठ? मैले बुझाउन सके कि तपाईँ अझै अनुत्तरित छ कि अझै समस्यामा छ कि के छ हौ? ल भनिदिनुहोस्। अलिकति हल्का चाहिँ गफ गर्नु पर्यो है मैले। लु सर म डिस्टर्ब गर्नु हजुर, भन्नुहोस्। अघिको ट्रान्सलेसन चाहिँ च्याटमा हेरिरहेको छ त हजुर? च्याटमा हालिदिएको छ। ए, च्याटमा हालिदिनु भएको छ। ल, ओके ओके, ल च्याट बक्समा हेर्नुहोस् नानी बाबुहरू। ठ्याक्कै के भनेको रहेछ, नेपाल भारत र चीन बीचको सानो देश हो। ल, अब यसमा मेरो अस्ति मैले पढाउँदाखेरि के भएको थियो यहाँनिर विशेष गरी भन्दा, नेपालीमा इङ्ग्लिसमा सब्जेक्ट वर्ब अब्जेक्ट हुन्छ भने नेपालीमा चाहिँ के हुन्छ त, सब्जेक्ट अब्जेक्ट एन्ड वर्ब हुन्छ। त्यो भएर यसलाई अब ट्रान्सलेट गर्दा यसरी हेर्ने, नेपाल भारत र चीन यो मेरो सब्जेक्ट हो। नेपाल, इन्डिया एन्ड चाइना, ल यो सब्जेक्ट ठाउँको ठाउँ रहने भयो। अब त्यसपछि त मलाई इङ्ग्लिसमा त भर्ब चाहियो। नेपालीको भर्ब त लास्टमा छ। के भनेको छ, सानो देश हो भनेको छ। नेपाल भारत र चीन बीचको सानो देश हो। ओहो, नेपाल भारत र चीन बीचको को भन्ने शब्द जहिले पनि मोडिफायर हो थियो। अब मोडिफायर भइसकेपछि यहाँनिर हामीले नेपाल, यस, एन्ड देन हो भनेको छ इज अथवा हैज। अब यसमा कुन चाहिँ लगाउँदा एकुरेट होला त, नेपाल इज अ।
सानो देश भनेको छ स्मल कन्ट्री, भारत र चीनको बीचमा लास्टमा लगेर राखिदिने, बिट्विन इन्डिया एन्ड चाइना। ल, दिस इज कल्ड ट्रान्सलेसन। ट्रान्सलेसनमा चाहिँ आफ्नो शब्द राख्न पाइँदैन, उसको आशयलाई 1 इन्च पनि घुमाउन पाइँदैन, जस्तो उसको सेन्स हुन्छ ठाउँको ठाउँ सेम टु सेम बस्नुपर्छ। यसलाई हामी कतै यताउता त्यसपछि भारत र चीन बीचको भन्ने शब्दलाई सबभन्दा अन्त्यमा लगे, अनि त्यसपछि सानो देश, यस हो भनेको छ, त्यो भनेको इज हो अथवा हैज हो या हैज बीन हो। सो अब यसमा नेपाल हैज बीन भन्नुभयो भने चाहिँ अर्थको अनर्थ लागि जान्छ, कारण पहिला थिएन अहिले भयो, पहिला ठुलो देश थियो अहिले घटेर सानो भयो भन्ने अर्थ बुझ्नुहुन्छ। हामीले यसरी बुझाइ आशय गलत भयो नि त, पहिला ठुलो थियो अहिले बल्ल सानो भएछ ओहो भनेर यसरी आशय, त्यो भएर हैज बीनको प्रयोग पहिला र अहिलेको भन्नेमा हुन्छ, त्यो भएर इजको प्रयोग गरौँ। नेपाल इज अ स्मल कन्ट्री बिट्विन इन्डिया एन्ड चाइना। चीन उत्तरमा र भारत पूर्व पश्चिम र दक्षिणमा अवस्थित छ। अब के भन्ने त भन्दाखेरि चाइना, यस, अवस्थित भनेको लाइज, अवस्थित भनेको लाइज इन, सो चाइना लाइज इन द नॉर्थ और टू द नॉर्थ, नो प्रॉब्लम। चाइना लाइज टू द नॉर्थ एंड इंडिया टू द ईस्ट, वेस्ट एंड साउथ। अब यो धेरै विद्यार्थीले लाइज लेख्नुहुन्छ, त्यो रिडन्डेन्सी हुन्छ, त्यो रिपिटेड हुन्छ, भर्ब एक ठाउँमा मात्रै युज गरौँ। चाइना लाइज टू द नॉर्थ एंड इंडिया टू द ईस्ट, वेस्ट एंड साउथ। फिनिश्ड। नेपालमा 3 भौगोलिक क्षेत्र छन् हुनुपर्ने 6 भएछ है। नेपालमा 6 छन् भने चाहिँ हैज लेख्ने। नेपाल हैज 3 जियोग्राफिकल रिजन, भौगोलिक क्षेत्र। जियोग्राफिकल मिन्स भौगोलिक, क्षेत्र भनेको एरिया होइन, रिजन भन्नुपर्छ। जियोग्राफिकल लोकेसनलाई हामीले रिजन भन्छौँ। सो नेपाल हैज 3 जियोग्राफिकल रिजन्स। अनि ती भन्यो, दे आर माउन्टेन, हिमाल एन्ड तराई। दे आर माउन्टेन, हिमालयन एन्ड तराई। सो हिमाली क्षेत्रले 35% नेपालको जमिन ओगटेको छ। द हिमालयन रिजन हैज कभर्ड, ओगटेको छन्, मैले अघि प्रेजेन्ट परफेक्ट भने। सो हिमालयन रिजन has covered 45% of the total land of Nepal. नेपालको 42% जमिन पहाडी क्षेत्रले, whereas the mountain region has of 42% and the rest have been of Tarai, and which is 27%. See, or another way, Nepal has covered 45%. Okay, 45%. Himalayan region has covered 45% of the total land. 42% has been covered by the mountainous region, and the rest 27% has been covered by the Tarai region. This is it. यसरी हुबहु ए टु जेड शब्दको चयनमा एकदमै विद्यार्थीहरू पूर्वाग्रही हुनु हुँदैन, एकदम टु द पोइन्ट लेख्ने हो। यसमा कतै कहीँ छल कपट केही हुँदैन, एकदम टु द पोइन्ट। खाली के सब्जेक्ट आफ्नो ठाउँमा राख्ने, भर्बलाई बीचमा तान्ने,
हो, छ, छन् यस्ता खालका शब्द दिने हो। त्यसलाई इज, हैज बीन, हैव बीन भनेर अगाडि बढ्ने, अनि त्यसपछि बिचको पोर्सनलाई लास्टमा लगाएर राखिदिने, अनि त्यसरी चाहिँ तपाईँले ट्रान्सलेसन गर्न सक्नुहुन्छ। नेपाल just is a small country, a nation between India and China. China lies to the north and India to the other three sides like east, west and the south. Nepal has 3 geographical regions. They are Himalayan, Tarai and mountainous regions. Himalayan regions has covered 47% of the total land, whereas mountainous region has covered 42 and the rest 27% has been covered by Tarai. Finished. So, यसरी ओगटेको छ भनेको यसले प्यासिभमा दिन खोजेको हो, ओगटेको छ भनेको प्यासिभमा लेख भनेको हो। द्याट्स व्हाट आई युज, हैज बीन, हैव बीन, यसरी युज गरेर यो स्ट्रक्चरलाई। अब तपाईले प्यासेज निकाल्नुहोस्, गुगलमा गएर टाइप गर्नुहोस् नेपाली सर्ट प्यासेज भनेर, तपाईले भेट्नुहुन्छ त्यही प्यासेजलाई कन्भर्ट गर्ने, अनि त्यसपछि भेरी क्विकली तपाईहरुको एक्जाम आइसकेको छ। अब एक्जामका लागि सरसँग कन्सल्ट गर्न सकिन्छ अनलाइनमा। आई विल नट से नो, तपाईले पठाएको क्वेशन्सहरु म के भन्छ करेक्सन तुरुन्तै गरेर छिटो भन्दा छिटो है विद्यार्थीलाई कसरी हुन्छ पठाइदिन कोसिस गर्छु। अब मेरो यहाँ के भन्छ फेसबुक आईडी, फेसबुक नाम चाहिँ म यहाँ पठाइदिएको छु, खगेन्द्र चौलागाई। यो नाममा तपाईले व्यक्तिगत रूपमा पठाउन सक्नुहुन्छ। इफ यु आर नट वान्टिङ टु गो इन अ ग्रुप, तपाईलाई अलि धक लाग्छ भने व्यक्तिगत पठाउनुहोस् न। शिशिरजीले पठाउनु भएको छ, म थोरै अरूलाई सेयर गर्छु, उहाँसँग सेयर गर्छु। ग्रामर सेक्सन पठाउनुहोस्, गर्दै गुगलमा जाने, ग्रामर खोज्ने अनि पठाउने। यो एउटा फर्मेट मोडल क्वेशन्स, यसले सायद मलाई लाग्छ तपाईको एक्जामलाई टोटली कभर गर्ला यो मोडलको क्वेशन्सले। यो भयो भने तपाईलाई खासै गाह्रो नपर्ला मेरो विचारमा है। ओके राजेन्द्र सर, थ्याङ्क यू भेरी मच। सो हाउ वाज माई सेसन टुडे, वाज इट गुड? Yes, sir. Hello, is it good? Vidya ji, did you enjoy my class? Yes. Satish ji, ओहो कुन चाहिँले यत्रो साइन दिनुभयो हातको, इट्स अ थम्ब साइन, भेरी गुड। योगेश जी, सब विद्यार्थीले बुझ्नु भएको छ एउटा मोडल सेट हामीलाई कस्तो लाग्यो, हाउ डिड वी वेदर वी इन्जोय। मैले बुझाएँ सकिएँ सकिनँ, विद्यार्थीले फिडब्याक दिनुपर्ने हुन्छ है। तपाईलाई जस्ट एक्चुअली इफ यु अन्डरस्टुड इट्स ओके, यो त राम्रो कुरो हो, प्लस पोइन्ट हो है। ओके, सो थ्याङ्क यू भेरी मच, हैव अ गुड नाइट एन्ड सी यू। Okay, sir. Good night. Yeah.